सबैलाई नमस्ते। हामीसँग प्रमोद सुवेदी सर आउनुभएको छ। शिक्षक सेवा आयोग तयारी गर्ने सर म्यामहरूको लागि एकदमै तपाईहरुले धेरैजनाले सोधिराख्नु भएको थियो। योभन्दा अगाडि विगतमा नाम निकाल्नु भएको कोही सर म्यामहरु हुनुहुन्छ भने उहाँको एक्सपिरियन्स सेयर गराइदिनु न भनेर सोधिराख्नु भएको छ। त्यसैका लागि मैले यो भिडियो आज लिएर आएको छु। तपाईहरुलाई प्रमोद सुवेदी सरले आफ्नो एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्छ। यही पाली शिक्षक सेवा आयोग माध्यमिक तहमा उहाँले विज्ञान विषयमा उहाँले भर्खर यही पाली नाम निकाल्नु भएको छ। त्यही भएर उहाँको एक्सपिरियन्सले तपाईलाई एकदमै भ्यालुएबल हुन सक्छ। उहाँ अहिले बुढा नीलकण्ठमा कार्यरत हुनुहुन्छ। त्यही भएर उहाँसँगको यो कन्भर्सेसनलाई एकदमै सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुको लागि भ्यालुएबल हुने कुराहरू गर्नुहुनेछ। तपाईहरुको तयारीका दौरानमा कसरी तयारी गर्दा ठिक हुन्छ, कुन कुन मेटेरियलहरू सरले फलो गर्नुभयो, अनि कसरी चाहिँ आफ्नो इन्टरभ्यू सुरुमा लिखित परीक्षा अब्जेक्टिभ परीक्षादेखि लिएर इन्टरभ्यूसम्मको क्षेत्रमा उसमा चाहिँ कसरी चाहिँ आफूलाई अब्बल साबित गर्नुभयो भन्ने कुरामा चाहिँ उहाँले सरले केही कुरा राख्नुहुनेछ। त्यसमा चाहिँ तपाईहरुले यो भिडियोलाई हेरेर तपाईहरुले गाइडेन्स लिन सक्नुहुनेछ। सर नमस्ते। नमस्कार सर। उहाँ हजुरले तयारी गर्दाखेरि चाहिँ योभन्दा अघि योपालि शिक्षक सेवा आयोग जतिखेर खुल्यो, अब भ्याकेन्सी नर्मल्ली खुल्ने भनेको चाहिँ माघतिर पुष माघतिर माविको खुल्छ, त्यसपछि माघ फागुनतिर निमावि, अनि फागुन चैततिर प्राविको खुल्ने किसिमको शिक्षक सेवा आयोगले सेड्युल बनाएको थियो। त्यो पछाडि नै तयारी गर्न थाल्नुभयो कि अब यो पछाडि खुल्छ भन्ने किसिमको अब भइसकेपछि अलिक लामो दौरान राखेर तयारी गर्न थाल्नुभएको थियो? धन्यवाद सर। मैले चाहिँ अब तयारीको कुरो गर्नुपर्दाखेरि सुरुबाट नै तयारी अब हाम्रो सिलेबस पनि रिलेटिभली मेरो विचारमा अलिकति फराकिलो क्षेत्र नै त्यसले समेटेको हुनाले लामो समय नै लाग्छ भन्ने मेरो आकलन थियो। त्यसले गर्दाखेरि मैले तयारी चाहिँ अब यो खुल्छ, आयोग खुल्छ भन्ने खालको एउटा अवस्था सिर्जना भइसकेपछि मैले तयारी आफ्नो तर्फबाट मैले सुरु गरिसकेको थिएँ सर। हजुरले त्यतिखेरदेखि अब आयोग खुल्छ भन्ने कुरा त लगभग अब पनि निश्चितै हो, यो पालि पनि आयोग खुल्छ, किनकि अब शिक्षक त देशमा चाहिन्छ अब देश अगाडि बढ्नको लागि। अब त्यही भएर अब आयोग खुल्नेले पनि अहिलेदेखि तयारी गर्नलाई उहाँहरूलाई सजेस्ट गर्नुहुन्छ? म चाहिँ अब अहिले तयारी गर्नुहुने साथीहरूलाई पनि, किन भन्दाखेरि जति चाँडो हामीले सुरु गर्यो त्यति नै तयारी आखिरी अब पछि गएर पनि गर्नु नै पर्ने हो हैन। पछि गएर बढी लोड लिनुभन्दा अहिलेदेखि नै हामीले तयारी सुरु गऱ्यौँ भने चाहिँ हामीलाई सहज हुन्छ, एउटा कन्फिडेन्स बिल्डअप पनि हुन्छ भन्ने खालको मेरो अनुभव छ सर। हुन्छ हजुरको त्यो एकदमै राम्रो कुरा गर्नुभयो, मलाई पनि त्यस्तै लाग्छ हैन। अनि यो अब्जेक्टिभको जुन शिक्षक सेवा आयोगको जुन प्याटर्न छ, सुरुमा अब्जेक्टिभ हुने, त्यसको सर्टेन पोर्सन मार्क्स जोडिने, त्यस पछाडि सब्जेक्टिभ हुने, त्यस पछाडि इन्टरभ्यू हुने, हजुरले चाहिँ त्यो तीनवटा चरणमध्ये कुन चरणलाई चाहिँ मुख्य रूपमा प्राथमिकता राख्नुभयो, कुन चरणलाई चाहिँ मुख्य रूपमा प्राथमिकता राखेर पढ्नुभयो? मेरो एक्सपिरियन्समा चाहिँ खास गरेर अब दोस्रो पेपर जुन छ, दोस्रो पेपर नै बढी महत्त्वपूर्ण छ, त्यसलाई तयारी पनि अलिक बढी आवश्यक छ। र मैले तयारी गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा अब्जेक्टिभ पेपरको लागि जुन बेलामा मैले तयारी सुरु गरेँ त्यो अवधिमा नै केही समय छुट्याएर मैले सब्जेक्टिभ पेपरको तयारी पनि सुरु गरिसकेको थिएँ। र अब अब्जेक्टिभ भनेको त अब धेरै हदसम्म चाहिँ हामीले जति धेरै सकिन्छ त्यति तयारी गर्नुपर्ने कुरा भयो। त्यसमा चाहिँ मेरो अब सजेसन के छ भने हामीले अब त्यहाँ गलत उत्तरबाट चाहिँ अङ्क काटिने भएको हुनाले जुन आफू कन्फिडेन्ट छौँ हामी, जुन चाहिँ सही छ भन्ने हामीलाई लाग्छ त्यसलाई चाहिँ नि हामीले चिन्ह लगाउने, अरू नलगाउने नै मैले अभ्यास गरेको थिएँ। तर त्यो सँगसँगै सब्जेक्टिभ पेपरको सेकेन्ड पेपरको पनि मैले तयारी चाहिँ सुरु गरिसकेको थिएँ सर। हजुरले पढ्दै गर्दाखेरि अब सुरुमा अब्जेक्टिभको एक्जाम आउनुभन्दा अगाडि पनि केही समय चाहिँ सेकेन्ड पेपर लिखित चरणको लागि छुट्याएर हजुरले तयारी गर्नुभएको थियो। त्यो भनेको जस हजुरले जो सरम्यामहरूले हामीलाई हेरिराख्नु भएको छ त्यो कुरा हजुरले पनि ख्याल गर्नु होला। सुरुमा अब्जेक्टिभ मात्रै फोकस गरेर, वस्तुगत कुरालाई मात्रै फोकस गरेर हाम्रो तयारी अगाडि बढ्दै जाँदाखेरि त्यसमा त एकदम भास्ट छ, वस्तुगत जिके, सामान्य ज्ञान, शिक्षाका पोर्सनहरू अब एकदम भास्ट भएको हुनाले त्यहीमा मात्रै अल्झिराख्ने हो कि भन्ने किसिमको तरिका भएपछि पछि द्वितीय पत्र चाहिँ जुन तपाईँहरूको पुनः 100 मार्क्समा 100 मार्क्स नै जोडिने, तर अब्जेक्टिभमा चाहिँ 100 मार्क्समा 50 मार्क्स मात्रै जोडिने, आधी मात्रै जोडिने हुन्छ हो। त्यो द्वितीय पत्रले चाहिँ मुख्य तपाईँहरूको नाम निकाल्न पछि लिस्टमा आउँदाखेरि चाहिँ द्वितीय पत्रले चाहिँ मुख्य भूमिका खेलिरहेको हुन्छ हो। त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले कतिको फोकस गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भनेर सरले भन्नुभयो। अनि सुरुदेखि नै तयारी गर्दै जाँदाखेरि चाहिँ द्वितीय पत्रलाई एक किसिमले समय छुट्याएर अब्जेक्टिभको एक्जाम आउँदैछ भने अब्जेक्टिभलाई प्रायोरिटी पक्कै पनि दिनु पर्यो।
तर द्वितीय पत्रलाई पनि एउटा समय छुट्याएर चाहिँ तयारी गर्दै गर्नुपर्छ भन्ने सरको सजेसन आयो। अनि सर हजुरले विज्ञान विषय तयारी गर्दै जाँदाखेरि चाहिँ कुन कुन रिसोर्स मेटेरियलहरूलाई रिफरेन्समा लिनुभयो? अब आफूले पढ्दै जाँदाखेरिको ब्याचलरको रिसोर्स मेटेरियलहरू वा अब कुनै राइटरहरूको किताबहरू, बजारमा पाइने किताबहरू वा कस्तो किसिमको रिसोर्स मेटेरियलहरूलाई चाहिँ हजुरले फोकस गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो? अब यसमा मेरो अनुभव कस्तो छ भनेदेखि मैले स्पेसिफिक यही भनेर चाहिँ फलो गरिनँ सर। मैले चाहिँ अब बजारमा पाइने रिसोर्सहरूलाई मिलाएर मैले चाहिँ आफ्नै किसिमको एउटा नोट तयार गरेँ। त्यही नोटलाई फलो गरेर मैले अध्ययन गरे हो। र रिसोर्सहरू पनि यही स्पेसिफिक भन्ने त फलो गरिनँ, तर मैले बजारमा पाइने मेटेरियलहरू कुनै एउटा मात्र पढ्ने त्यस्तो चाहिँ गरिनँ। मैले चाहिँ ती सबै कुराहरूलाई मिलाएर आफ्नै किसिमको त्यो सिलेबस अनुसारको चाहिँ नोट तयार गरेँ। अब्जेक्टिभ पेपरमा पनि मेरो के भन्नु छ, फर्स्ट पेपरमा पनि भने सबै कुनै पनि च्याप्टरलाई हामीले छोड्ने चाहिँ होइन। अब सबैलाई हामीले केही न केही तयारी चाहिँ गर्नुपर्छ। त्यसमा भएका च्याप्टरहरू कुनै चाहिँ नपढ्ने, कुनै चाहिँ धेरै पढ्ने गरियो भने चाहिँ त्यहाँबाट चाहिँ हामी सफल हुन सक्दैनौँ। सबैलाई नियमित रूपमा केही न केही अध्ययन गर्ने र त्यही अवधिदेखि नै हामीले दोस्रो पत्रको पनि तयारी सुरु गऱ्यौँ भने मात्रै पछि गएर हामीले चाहिँ दोस्रो पत्रमा राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। हो, मेरो पनि विचार त्यही हो। ठ्याक्कै हजुरले पनि मलाई त्यस्तै लागेको थियो। शिक्षक सेवा आयोग तयारी गर्दाखेरि चाहिँ अब प्रथम पत्रलाई मात्रै सुरुमा फोकस गर्नुभन्दा द्वितीय पत्रलाई पनि एक किसिमले अगाडि बढ्दै जानु पऱ्यो। अनि मेटेरियलमा चाहिँ धेरै सोर्सबाट खोजेर सिलेबसमा भएका कन्टेन्टहरू चाहिँ धेरै, अब इन्टरनेट पनि छन् हजुर, इन्टरनेटको जमाना छ। अनि आफूले पढेका ब्याचलरका किताबहरू हुन सक्छन् होइन। त्यो किताब मुख्य सूत्र चाहिँ अब सिलेबस नै हो है। सिलेबसको कुनै पनि टपिकलाई नछोडिकन हामीले तयारी गर्नुपर्छ। त्यसको लागि अब धेरैवटा रिसोर्स जुटाएर अनि त्यसबाट एउटा निचोड बनाएर आफ्नो नोट बनाउन सक्यो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ सबभन्दा बेटर चाहिँ आफूले नोट बनाउने। त्यो नोटलाई चाहिँ फेरि बारम्बार त्यही कुरालाई धेरैचोटि दोहोऱ्याएर तेर्याएर पढ्नु पर्यो। अनि हजुरले जुन किसिमको अब द्वितीय पत्रमा त लिखित हुन्छ, क्वेसन एन्सरको प्याटर्नमा आउँछ। अब क्वेसन एन्सरको प्याटर्नमा अब अब्जेक्टिभ अथवा टिक लाउने मात्रै छोटो समय हुन्छ, तर लिखितमा चाहिँ एकदम समयको म्यानेजमेन्ट, टाइमको म्यानेजमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हजुरलाई पनि त्यो कुरा फिल गर्नुभएको होला। त्यो टाइमको म्यानेजमेन्टलाई चाहिँ हजुरले कसरी डिल गर्नुभयो? कसरी आफूले प्र्याक्टिस गर्दा के गर्नुहुन्थ्यो? अनि कसरी चाहिँ अब परीक्षामा चाहिँ कसरी कुन स्ट्राटेजी अपनाउनु भयो? त्यो कुरा पनि यसो भनिदिनु न। अब यसमा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लागेको छ। एउटा चाहिँ समय कसरी म्यानेज गर्ने भन्ने कुरा हो, र दोस्रो चाहिँ क्वेसनले के कुरा डिमान्ड गरिरहेको छ भनेर हामीले चिन्न सक्नुपर्छ। कहिलेकाहीँ हामीले उत्तर लेख्दाखेरि चाहिँ क्वेसन एउटा डिरेक्सनमा छ, हाम्रो एन्सर चाहिँ अर्को डिरेक्सनमा जाने पनि सम्भावना हुँदो रहेछ। अरू साथीहरूसँग पनि कुराकानी गर्दा त्यो अनुभव रह्यो मेरो। खासमा अब क्वेसन एउटै मात्र पनि हुँदैन, दुई तिनवटा क्वेसनहरू जोडेर एउटा क्वेसन बनेको हुँदो रहेछ। त्यो प्रत्येक पार्टको चाहिँ हामीले स्पेसिफिक भएर एन्सर दिन सक्यौँ भने धेरै लामो लेख्ने पनि होइन, जुन कुरा एक्ज्याक्ट डिमान्ड भएको छ क्वेसनबाट त्यसलाई चिनेर हामीले उत्तर लेख्न सक्यौँ भने त्यहाँबाट हामीले अङ्क प्राप्त गर्न सक्छौँ। र अर्को कुरा चाहिँ अब समय म्यानेजमेन्टको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। क्वेसनलाई एक्चुअली हामीले स्टप वाच राखेर हुन्छ कि कसरी हुन्छ, हामीले घरमा बसेर लेखेर त्यसलाई अभ्यास चाहिँ गर्नैपर्छ। र अन्तिममा पुग्दाखेरि चाहिँ पुरै सेट नै हामीले 3 घन्टाको समय राखेर लेखेर अभ्यास गऱ्यौँ भने इक्जाममा चाहिँ हामीलाई कन्फिडेन्स आउँछ। यस सन्दर्भमा पनि इन्स्टिट्युटहरूमा तयारी गर्ने साथीहरूलाई चाहिँ परीक्षाहरू, मक टेस्टहरू गराउने पनि अभ्यास गरिएको हुन्छ, त्यसबाट पनि फाइदा पुग्छ जस्तो मलाई लाग्छ सर। हजुर, क्वेसन एन्सरको बेसिसमै प्र्याक्टिस गर्नु पर्यो त्यसो भयो भनेपछि? मैले चाहिँ कस्तो गरेको थिएँ भन्दाखेरि नोट बनाउँदाखेरि चाहिँ क्वेसन एन्सरको बेसिसमा होइन, सिलेबसकै बेसिसमा नोट तयार गरियो। तर पछि अभ्यास गर्दाखेरि चाहिँ क्वेसन एन्सरको बेसिसमा अभ्यास गरियो। क्वेसन एन्सरलाई फोकस गरेर पछि अभ्यास गर्दाखेरि चाहिँ अब त्यो प्रश्नको भार कता छ, कुनतिर ढल्किएको छ भन्ने कुरा त्यहीँनिर हाम्रो त्रुटि हुँदो रहेछ। क्वेसनले के कुरा डिमान्ड गरिरहेको छ त्यो चिन्न नसक्दाखेरि चाहिँ अनि पछि बाहिर निस्किसकेपछि ओहो क्वेसन त यो पो हो, खासमा मैले यो कुरा लेखेँ भन्ने पनि पर्छ कहिलेकाहीँ। त्यो नहोस् भनेर चाहिँ हामीले अगाडिदेखि नै धेरै अभ्यास चाहिँ गर्नुपर्छ। त्यो कुरामा एकदम अभ्यास चाहियो भनेपछि हो, अभ्यास नै मुख्य कुरा अभ्यास। र अलि धेरै समय, छोटो समयमा नै मैले तयारी गर्न सक्छु जस्तो हामीले ठानियो भने चाहिँ यो धेरै, अब हामी कोही अब फिजिक्समा अभ्यस्त हुन्छौँ, कोही बायोलोजीमा हुन्छौँ, कोही केमिस्ट्रीमा हुन्छौँ। सिलेबस त सबै थोक जोडेर बनेको छ नि त। हजुर, त्यसले गर्दाखेरि अब त्यो समय पर्याप्त हुँदैन रहेछ। अलि धेरै समय छुट्याउन सक्यो भने चाहिँ पक्कै पनि हामी सफल हुन सक्छौँ। अब शिक्षक सेवा आयोगको द्वितीय पत्र त विषयगत हुन्छ। अब म्याथकै भयो, अब प्राविको लागि पनि छुट्टै प्राविको एउटा छुट्टै सिलेबस छ। अब निभावी महाविको सबै विषयगत सिलेबस भएको हुनाले त्यो विषयगत कुरालाई चाहिँ आफूले पढेको अनुसारै दिने हो। एक्जाम त आफूले पढेकै विषय अनुसार दिने हो। त्यही भएर त्यो पढेका कुरालाई चाहिँ मुख्य रूपमा फोकस गर्नु पर्यो। आफूले पढेकोमा पनि अब कस्तो हुन्छ भन्दाखेरि
आफूले अलिक कम पढेको कुरा पनि त्यहाँ सिलेबसमा छन् कतिपय त्यो कुराहरू चाहिँ हामीले अब जुन कुरा आफूलाई कम आउँछ जस्तो लाग्छ त्योबाट चाहिँ हामीले तयारी सुरु गऱ्यौँ भने पछि गएर चाहिँ सजिलो हुन्छ। जुन हामीलाई अलरेडी आउँछ त्यसलाई थप पढ्ने भन्दा पनि अलि जुन डिफिकल्ट छ त्यो पार्टबाट सुरु गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। अनि हजुरले अब प्रथम पत्रमा अब अब्जेक्टिभ पोर्सनमा भयो अनि द्वितीय पत्रमा पनि दिइसक्नुभयो, त्यस पछाडि इन्टरभ्यूको सेसनमा चाहिँ कस्तो हुँदो रहेछ हजुरको एक्सपिरियन्स केही छ कुनै स्पेसिफिक? इन्टरभ्यूमा चाहिँ अब कस्तो भयो भन्दाखेरि के तयारी गर्ने भन्ने कुरा पनि अब त्यति थाहा नहुने इन्टरभ्यूमा, तर पनि अब अलि तयारी गरेर गयो। तर त्यहाँ चाहिँ मुख्य मेरो विचारमा चाहिँ हामी कन्फिडेन्ट भएर गयौँ इन्टरभ्यूमा भने त्यो कुराले नै मुख्य सहयोग गर्ने रहेछ। त्यहाँ चाहिँ अलि वातावरण अलि अप्ठ्यारो खालको वातावरण होला कि अलि कस्तो होला भन्ने थियो, त्यस्तो केही पनि भएन। एकदम कम्फर्टेबल इन्भाइरोमेन्टमा जो इन्टरभ्यू लिन बस्नु भएको सर म्यामहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ वातावरण एकदम सहज बनाउनु भएको थियो र केही विषयवस्तुसँग सम्बन्धित कुराहरू, केही शिक्षासँग सम्बन्धित कुराहरू र केही आफ्नो व्यक्तिगत अनुभवका कुराहरू, म आफू पनि कार्यरत शिक्षक भएको हुनाले आफूले कार्यरत रहँदाखेरि गरेका अनुभव के अप्ठ्याराहरू छन्, खास गरी अब म विज्ञान विषयको भएकोले विज्ञान विषयसँग सम्बन्धित कुराहरू, प्रयोगशालासँग सम्बन्धित कुराहरू त्यसबारेमा प्रश्न गर्नुभएको थियो र केही कन्टेम्पोरेरी कुराहरू जस्तो विगतमा भएको शिक्षकहरूको आन्दोलन, त्यसका मागहरू र त्यसप्रति आफ्नो दृष्टिकोण त्यो पनि बुझ्ने कोसिस गर्नुभएको थियो। तर त्यसमा हामीले चाहिँ सही र गलत भन्दा पनि हाम्रो प्रस्तुति कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूले बढी हेर्नु हुँदो रहेछ। हजुर, कुनै पनि कुरालाई कसरी प्रस्तुत र जुन कुरा जानिएको छैन त्यसलाई चाहिँ अब यसमा मैले अलिक तयारी पुगेको छैन भन्यो भने उहाँले अर्को डिरेक्सनमा क्वेसन सोध्नुहुन्छ, त्यस्तो धेरै अप्ठ्यारो हुन्छ जस्तो लागेन। मुख्य रूपमा चाहिँ हामीले पहिलो र दोस्रो पेपरलाई बढी तयारी गर्ने र पहिलो र दोस्रो पेपरलाई चाहिँ सँगसँगै जस्तो नै सुरु गर्दा हुन्छ र त्यसमा सफल भइसकेपछि बल्ल अनि इन्टरभ्यूको तयारी गर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। हजुरले त्यही अनुसार अगाडि बढाउनु भनेपछि अब हजुरले यो वर्षको लागि शिक्षक सेवा आयोग तयारी गर्ने सरम्यामहरूलाई एक किसिमले एउटा एज अ होल सजेसन दिनु पर्दाखेरि चाहिँ तपाईँले एउटा सेन्टेन्समा चाहिँ के भन्न चाहनुहुन्छ? केही छ त्यस्तो? नियमितता र निरन्तर अभ्यास गर्नुपर्छ। अलि धेरै वाक्य नै भनौँ क्या? हुन्छ। अब खास गरी अब हामीले कतिजनाको कोटा छ त्यहाँनिर भनेर हेर्ने भन्दा पनि म चाहिँ अगाडि नै नाम निकाल्न सफल हुनु छ मैले भनेर हामीले तयारी गर्नुपर्छ सर म्यामहरू। त्यसरी नै तयारी गरेर नै म पनि पहिलो नम्बरमा नै सिफारिस हुन सफल भएको हुँ। अब कोटा थोरै छ, मेरो के नाम निस्केला र अथवा यस्तो भन्यो भनेदेखि आफ्नो कन्फिडेन्स पनि नहुने त्यो हुन्छ र म पक्कै पनि गर्न सक्छु भनेर तपाईँहरूले निरन्तर अभ्यास गर्नुभयो र त्यसलाई दोहोऱ्याएर चाहिँ नि कन्फिडेन्स बिल्डअप गर्ने काम गर्नुभयो भने चाहिँ पक्कै पनि हुनसक्छ। अलिक अगाडिदेखि नै तयारी चाहिँ सुरु गर्नुपर्छ। मुख्य चाहिँ त्यो नै हो। अब समय छँदैछ भनौँ, अब 7 महिना समय छ भनौँ, पछाडि हुँदै गएपछि त्यो मान्छेको अब हामी सबै कहीँ न कहीँ कार्यरत नै हुन्छौँ, केही न केहीमा व्यस्त हुन्छौँ होइन, त्यसमा बिजी रहने अनि आफ्नो तयारी भएन भने चाहिँ पछि गएर अब त्यो अलिक गाह्रो हुन्छ। जति चाँडो सुरु गर्न सक्नुहुन्छ तपाईँहरूले त्यति नै राम्रो हुन्छ। एउटा टाइम टेबललाई म्यानेज कसरी बरु टाइम टेबल चाहिँ अब त्यही हो, जुन अब्जेक्टिभ पेपर छ त्यसको लागि पनि समय छुट्याउने र दोस्रो पेपर जुन छ त्यसको लागि पनि समय छुट्याउने चाहिँ गर्नुपर्छ। अनि हजुरले पढ्दै जाँदाखेरि चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार लेखेर पढ्नु ठिक कि वा पढेर बुझेर अनि गर्नु ठिक? कसैको लेख्ने मात्रै बानी हुन्छ, कसैको त्यो बुझ्ने अनि थोरै लेख्ने बानी हुन्छ, के छ तपाईँको? त्यो चाहिँ व्यक्तिगत चोइसको कुरा पनि हो। अब मेरो चाहिँ व्यक्तिगत अनुभव चाहिँ मेरो ह्याबिट भनौँ न, त्यो चाहिँ मेरो चाहिँ लेखेरै गर्ने। लेखेर गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो एक हिसाबले रिभिजन गरे जस्तो पनि हो। एकचोटि लेख्दाखेरि त एकचोटि दिमागमा त्यो कुरा चल्छ पनि, फेरि लेखिन्छ पनि, लेख्ने अभ्यास पनि हुन्छ। मलाई कति टाइम लाग्ने रहेछ भन्ने कुराको पनि एउटा चाहिँ इस्टिमेट हुन्छ। त्यसले गर्दा मेरो चाहिँ त्यो छ। तर अब कतिपय साथीहरूले पढेरै पनि गर्नुहुन्छ, अब त्यो गर्न सक्दा त अझ राम्रो छिटो हुन्छ त्यो चाहिँ होइन, लेखेर गर्ने। र कतिपय अब डायग्रामका कुराहरू पनि छन् हाम्रो साइन्समा त होइन, त्यसले गर्दाखेरि लेखेर गरियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। पढेको कुरा एकचोटि भयो भने लेखेको कुरा त्यो 4-5 चोटि पढेको बराबर हुँदो रहेछ। लेखेको कुराले चाहिँ धेरै मान्छेलाई सम्झिन सक्ने क्षमता बिल्डअप गर्छ लेखेको कुराले। हुन्छ, हजुरको यो अनुभव सेयर गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद हजुरको समयका लागि। अब यस्तै अरू सेसन अरू सर्भेमहरूसँग पनि हामी यस्तै सेसनहरू लिएर आउनेछौँ, हाम्रो एक्सपिरियन्सहरू सेयर गराउनेछौँ। यो कुराहरूले तपाईँलाई पक्कै पनि तयारीको दौरानमा कसरी तयारी गर्नुपर्दो रहेछ भन्ने कुरामा पक्कै पनि हेल्पफुल हुनेछ यस्तो सेसनहरू। धन्यवाद सर। सबै सर म्यामहरूलाई आगामी
आयोगको परीक्षामा सफलताको म कामना गर्न चाहन्छु र त्यसमा मिराज एकाडेमी पनि सहायक सिद्ध हुन सकोस् त्यो शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। हस्।